जयरोटीमा फोन एकचोटि स्वागत गर्न चाहन्छु। तपाईसँग छु म रोचन तिलक तिवारी। मसँग आज कार्यक्रम जयरोटीमा संवादको लागि हुनुहुन्छ रोचन हेमा अधिकारी। हामीलाई टेक्निकल एसिस्ट गरिरहनु भएको छ चाहनाजीले। हामी कार्यक्रम जयरोटीमा एकजना रोटियनसँग संवाद प्रस्तुत गर्छौं र रोटी क्लबका के कस्ता गतिविधिहरू भइराखेका छन् भन्ने सन्दर्भमा पनि तपाईहरुले यदि हामीलाई खबर गर्नुभयो जयरोटीलाई भने हामी त्यो हाम्रो यो जयरोटी मार्फत ती कार्यक्रम ती समाचारहरू पनि प्रसारण गर्छौं। र आज हामीसँग कार्यक्रममा संवादका लागि हुनुहुन्छ रोटियन हेमा अधिकारी, रोटी क्लब अफ जावलाखेलको पास्ट प्रेसिडेन्ट, अहिले चाहिँ उहाँ एडभाइजर हुनुहुन्छ र क्लासिफिकेसनको हिसाबले उहाँ बैंकर हुनुहुन्छ र उहाँले विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। यो सन्दर्भमा पनि हामी संवाद गर्छौं। र अब हेमाजी, जो मैले अघि नै अलिकति कोट्याएको थिएँ, निवेदन गरेको थिएँ, अब यो हामी वुमेन इन रोटीतिर पनि जान्छौं, तर त्योभन्दा पहिला हजुर जावलाखेलको प्रेसिडेन्ट भएको प्रसंग थियो नि। अब प्रेसिडेन्ट भएर 1 वर्षको हजुरको ड्युरेसन छ नि, कस्तो रह्यो, कतिको टफ मान्नुभयो हजुरले? मलाई एकदमै रमाइलो लागेको थियो। इनफ्याक्ट टफ केही भएन, एकदमै मैले आई इन्जोयड अ लट इनफ्याक्ट हैन। फेलोशिप यो प्रोजेक्टहरुमा जाने, गाउँमा जाने, हाम्रो प्रोजेक्ट साइटहरु भिजिट गर्ने, त्यहाँ गएर प्रोग्रामहरु चलाउने, हेल्थ क्याम्पहरु गर्ने, लाइफ साइकल प्रोजेक्टहरु छ हाम्रो हैन। त्यो प्रोजेक्टहरुमा इन्भल्भ हुने, हामीले धेरै काम पनि गर्यौं त्यति बेला। साथीहरु सबै सपोर्टिभ हुनुहुन्थ्यो। सो कस्तो थियो भने प्रोजेक्टहरु त धेरै नै गरियो, प्रोग्रामहरु पनि गरियो, कतिवटा ठूलो सानो सबै खालको। ग्लोबल ग्रान्टमा पनि छ जावलाखेल क्लब अभियसली, 4-5 वटा हाम्रो ग्लोबल ग्रान्टको प्रोजेक्टहरु पनि छ। साथसाथै अरु प्रोजेक्टहरु पनि गरियो। जस्तो म जब प्रेसिडेन्ट थिएँ त्यति बेला मैले एउटा स्कुल एडप्ट गरेको थिएँ, धादिङको एउटा तसरफु भन्ने ठाउँमा, माकाली मावि भन्ने छ। अर्थक्वेक त्यो बेला कस्तो पर्यो भने म प्रेसिडेन्ट हुँदाखेरि अर्थक्वेकको जुन ड्यामेज गरेको थियो नि मेगा अर्थक्वेकले 2015 मा, सो त्यो अर्थक्वेकको इम्प्याक्ट छँदै थियो। एकदम ड्यामेज भएको थियो घरहरू, स्कुलहरू, इभन गाउँहरू पुरै ध्वस्त भएको थियो। दोलखाको कति गाउँ ध्वस्तै भएको थियो हैन। हामीले त्यति बेला गर्ने मौका पायौं। के गर्यौं भने त्यो तसरफुको स्कुललाई मैले सिग्नेचर प्रोजेक्ट बनाए र थोरै आफ्नो कन्ट्रिब्युसन गर्यौं क्लब लेभलबाट। क्लबबाट गयौं, कम्प्युटरहरू डिस्ट्रिब्युट गरेका थियो। यो सिग्नेचर प्रोजेक्ट भनेको चाहिँ हजुरको सिग्नेचर प्रोजेक्ट भनेको हरेक प्रेसिडेन्टले आफ्नो पालामा एउटा प्रोजेक्टलाई सिग्नेचर प्रोजेक्ट बनाउन सक्छ, बनाउन पाउँछ। निजी जस्तो, निजी भन्दा पनि आफ्नो चोइसको, इट डजन्ट हैव टु बी अ स्कुल, एनीथिङ, इट क्यान बी एनीथिङ हैन। जस्तो खानेपानी हुन सक्छ। हाम्रो रोटरीको फोकस्ड एरिया छ नि 6 वटा, त्यो एरिया भित्र रहेर केही पनि कुनै पनि हुन सक्छ। सो मैले चाहिँ स्कुललाई चुज गरेको थिएँ र साथै त्यही तसरफुमा हाम्रो खानेपानीको प्रोजेक्ट पनि थियो। अर्थक्वेकले ड्यामेज भएर पाइपहरू थिएन, गाउँमा पानी थिएन। त्यति बेला हामीले रोटरी क्लब अफ बर्मिङहम, मैले उहाँहरूको नाम लिनै पर्छ, उहाँहरूबाट सपोर्ट पनि पाएको थियो। उहाँहरूले फन्डिङ गर्नुभएको थियो एउटा प्रोजेक्टलाई, त्यो खानेपानी प्रोजेक्टलाई। सो त्यहाँ चाहिँ वाटर पाइप मेन्टेनेन्स गरेर गाउँलेहरू 2000 भन्दा बढीलाई बेनिफिट पुगेको थियो। उहाँहरू बेनिफिसियरी हुनुभएको थियो त्यसको लागि। हामीले त्यो प्रोजेक्ट गर्यौं, सुरुवात गरेको थियौं मेरो पालामा र गर्यौं पनि। त्यो कम्प्लिट पनि भयो, पछि ह्यान्डओभर गर्यौं उहाँहरूलाई। साथसाथै गोलढुङ्गा भन्ने ठाउँमा काठमाडौँकै एउटा त्यहाँ वाटर रिजर्भर बनाएर त्यहाँ पनि 315 वटा हाउस होल्डलाई हामीले सपोर्ट गर्न सक्यौं। सो त्यसको बेनिफिसियरिजहरू 2000 पिपल हुनुहुन्थ्यो, त्यो गाउँको बासिन्दा। त्यहाँ पनि गरौँ। साथसाथै लाइफ साइकल प्रोजेक्टहरू बल्थलीमा थियो, बल्थलीमा चलिराखेको थियो। त्यहाँ गएर हामीले हेल्थ क्याम्पहरू पनि गर्यौं, हेल्थ क्याम्प गरौँ। त्यहाँबाट पनि 400-500 मान्छेहरू चेकअपको लागि आउनुभएको थियो। हजुर, त्यो साथसाथै हामीले चाहिँ यो एल्डरली सपोर्ट, सो ओल्ड एज होम्सहरूमा गएर उहाँहरूलाई फुड र कपडा लत्ता कपडा डिस्ट्रिब्युसन गर्ने त्यो पनि गरेका थियौँ। धेरै काम भएको थियो। तर अब मैले इन जेनरल अब सम्झेको कुराहरू। हजुरले अब एउटा बैंकर टाइम म्यानेजमेन्ट कसरी गर्नुभयो? त्यो निकै गाह्रो भयो होला एक वर्ष हैन? यु नो, हरेक मान्छेको लाइफमा कुनै न कुनै ड्राइभिङ फोर्स हुन्छ कि त्यो भित्र, इट हैज टु कम फ्रम इनसाइड। यु क्यान जस्ट से म यो गर्छु त्यो गर्छु, मुखले भनेर हुँदैन, मनबाट आउनुपर्छ। मनबाट त्यो भन्छ नि, व्हेन देयर इज अ विल देयर इज अ वे भनेर। सो विल थियो, वे आयो कि, वे आउट पनि निस्क्यो त्यसै गरी। सो मैले टाइम म्यानेज गर्न, मैले अघि नै भने मेरो हलिडेजहरू अनि मेरो लिभहरू अनि हलिडेजहरू र विकेन्ड्सहरू सबै मैले रोटरीमा त्यो वर्षमा फुल डेडिकेसन दिएँ। त्यसमा फुल्ली डेडिकेटेड भएर मैले काम गरेँ 1 वर्ष। त्यसरी म पछि गयो। हजुर, यो रोटरी क्लब अफ जावलाखेल रोटरी फ्यामिलीमा असाध्यै एउटा भाइब्रेन्ट क्लबको रूपमा बुझिन्छ, चिनिन्छ। यसको पछाडिको रहस्य चाहिँ के हो?
म पनि त्यही क्लबको मेम्बर भएकोले म त्यसमा प्राइड गर्छु र यसको रहस्य मलाई के लाग्छ भने फर्स्ट अफ अल हाम्रो क्लबमा जति मेम्बरहरू हुनुहुन्छ उहाँहरू चाहिँ होइन डाइभर्सिफाइड फिल्डको हुनुहुन्छ विभिन्न क्लासिफिकेसन पनि डिफ्रेन्ट छ हाम्रोमा कलाकारहरू हुनुहुन्छ एजुकेसनिस्ट हुनुहुन्छ मिडिया पर्सन हुनुहुन्छ ब्याङ्कर हुनुभयो डक्टरहरू पिएचडी डक्टर धेरै खालको हुनुहुन्छ अनि उहाँहरूको एउटा जुन कम्बिनेसन छ साथसाथै हाम्रोमा जस्तो प्रोफेसनमा पनि हाई लेभलमा टप लेभलमा पुगेको मान्छेहरू हुन्छ जस्तो हाम्रो मन्जु कार्की लामिछाने उहाँ चाहिँ एजुकेसन फिल्डमा हुनुहुन्छ तर उहाँ हाम्रो क्लबको मेन्टर हो होइन उहाँले हामीलाई गाइडेन्स गरिराख्नुहुन्छ बेला बेलामा पूर्व मन्त्री नै हुनुभयो पूर्व मन्त्री हुनुभयो राणाज्यू होइन पदमलाल श्रेष्ठ हुनुहुन्छ जया आर्यल शाह नाम नै काफी छ होइन प्राइड गर्छु त्यहाँ उहाँ डिजी समेत हुनुभएको छ नेपालको रोटरी इन्टरनेसनलको हिस्ट्रीमा नेपालको लागि सी इज द फर्स्ट लेडी डिजी डिस्ट्रिक्ट गभर्नर होइन त्यो हाम्रो प्राइडको कुरा हो सबै हाम्रो चाहिँ अब त्यस्तै अरू पनि मेरो साथीहरू सबैजना एक से एक यस्तो राम्रो छ नि टिम वर्क प्लस उहाँहरूको गाइडेन्स त्यसलाई चाहिँ हामीलाई जहिले पनि अगाडि बढ्नलाई इन्करेज गरिरहेको छ अहिलेसम्म पनि अनि त्यसको साथसाथै अब हाम्रो क्लबमा चाहिँ जस्तो प्रोजेक्टहरू पनि राम्रो प्रोजेक्टहरू हामी अहिले 20वटा डिस्ट्रिक्टमा छौँ 29-30वटा प्रोजेक्टहरू गरिसकेको छ सो हाम्रो क्लबको हिस्ट्री 15 वर्षको छ होइन 15 वर्ष 2003मा इस्टाब्लिस भएको चार्टर भएको त्यहाँदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै प्रोजेक्टहरू गर्यो 5-6 करोडको हामीले इन्भेस्टमेन्ट गरेका छौँ गाउँमा गएर उहाँहरूलाई सुविधा दिएको छौँ फेसिलिटेट गरेका छौँ होइन क्लब एज सच एकदमै भाइब्रेन्ट छ किनकि हाम्रोमा टिम वर्क टिम स्पिरिट छ प्लस ट्रान्सपरेन्सी छ अनि एक्सप्रेसनहरू एकदम त्यो वेल एक्सप्रेसन हुन्छ जस्तो कुनै कुरा पनि त्यसमा नथिङ इज हिडन सो एभ्रिथिङ इज डिस्कस इन द मिटिङ क्लब हजुर राइट अनि बोर्ड मिटिङहरू हुन्छ बोर्ड मिटिङमा पनि सब कुराहरू डिस्कसन हुन्छ कसैको इन्डिभिजुअल सेल्फिसनेस त्यसमा केही छैन सबैजना रोटोरियन ट्रु रोटोरियनहरू हुनुहुन्छ र उहाँहरू डेडिकेटेडली लाग्नु भएको छ यो फिल्डमा मैले भन्नुपर्छ यहाँनिर जया माम जब आउनुभयो सी इज अ फिमेल अब डिस्ट्रिक्ट गभर्नर फर नेपाल होइन अनि कतिजना डिस्ट्रिक्ट गभर्नर म अहिले भनौँला त्यो त सायद वुमेन इन रोटरी मलाई सायद प्रश्न सोध्नुहुन्छ होला त्यसमा म कुरा गरौँला त्यो पनि सो यो कारणहरूले गर्दा हाम्रो क्लब चाहिँ एकदमै भाइब्रेन्ट जस्तो लाग्छ मलाई अब यो ठ्याक्कै यही बेला म हजुरलाई सोध्छु यो रोटरीलाई रिच मेन्स क्लब भन्छन् के यो चाहिँ धनीहरूको भनौँ न हुने खानेहरूको क्लब हो भन्ने पनि छ कि सर्वसाधारणको टिप्पणी हुन्छ नि बाहिर जे सुनिन्छ हामीले त त्यही सोध्ने हो हजुरलाई होइन यो यसको पछाडि के सत्यता छ कि यो हाउगुजी मात्रै हो त्यस्तो होइन यस्तो कस्तो भने मलाई यस्तो भन्दा भन्दै एउटा गीत पनि याद आयो कि अहिले एकदमै भाइरल भएको छ नि उसमा युट्युबमा धन ठुलो कि मन ठुलो हो त्यो मन ठुलो पारेर आउनु पर्यो रोटरीमा धन ठुलो होइन मन ठुलो हुनु पर्यो मन ठुलो छ भने धन त्यस्तो धेरै चाहिँदैन थोरै त चाहिन्छ यस किनकि मेम्बरसिप फी तिर्नु पर्यो हरेक प्रोग्राममा जाँदा आफूले गर्नु पर्यो किन हामी भन्छौँ नि रोटरी भनेको रोटरी इन्टरनेसनल सर्भिस अर्गनाइजेसन हो यसले उसले केही गर्दैन आफ्नो पकेटबाट हाल्नु पर्यो हामी त सर्भिस गर्न गएको हो नि त त्यहाँ आफूले कन्ट्रिब्युट गर्छौँ भनेर गएको छौँ हामी त्यो भएको हुनाले हामीले उबाट एक्सपेक्टेसन केही पनि राख्नु हुँदैन हामीले दिने हो सोसाइटीलाई सकेसम्म बढी त्यो भएकोले चाहिँ अब मन ठुलो गरेर आउनु पर्यो थोरै खर्च त हुन्छ जस्तो हरेक क्लबको आफ्नै हुन्छ मेम्बरसिप फी हुन्छ अनि हाम्रो न्युज लेटरहरू आउँछ आरआईबाट आउँछ रिजनबाट आउँछ त्यसको लागि पे गर्नुपर्छ हामीले हजुर अब त्यो रुटिन बन्न चाहिँ के गर्नुपर्छ रुटिन एमाजी अब जस्तै म बन्छु भनेर त पाइँदैन होला त्यसो त पाइँदैन नोबडी क्यान जस्ट वाक इन एन्ड से एउटा रुटिन बन्ने एउटा मेम्बरले के कुरा डिजर्भ उसले कसरी डिजर्भ गर्न सक्छ भन्नु त के कुरा चाहिँ चाहिन्छ उसमा के क्वालिटिजहरू हुनुपर्छ फर्स्ट अफ अल के हुन्छ भने एउटा रोटेरियन बन्नलाई अर्को रोटेरियनले रिकमेन्ड गर्नु पर्यो सो अर्को रोटेरियनले यस्तो मान्छे रिकमेन्ड गर्नु पर्यो कि पछि गएर त्यो रोटेरियन त्यो मान्छे चाहिँ क्लबको एसेट बन्न सकोस् ऊ क्लबको बढेन होइन कि एसेट बन्नु पर्यो क्लबको मात्र होइन हुँदाहुँदै ऊ गएर चाहिँ डिस्ट्रिक्टको एसेट बन्न सक्छ रोटरी इन्टरनेसनलको एसेट बन्न सक्छ इन्टरनेसनल लेभलमा जान सक्छ त्यस्तो मान्छेलाई रिकमेन्ड गर्नु पर्यो कतिपय केसेसहरूमा हामीले देखिरहेको छौँ जस्तो रोटेरियन भन्छन् सुरुमा तर हामीले नै उहाँहरूको मेम्बरसिपलाई ड्रप गर्नुपर्ने हुन्छ कि पछि गएर त्यो चाहिँ अब अलिकति उहाँहरू रोटरीको नर्मसँग जाँदैन कुराहरू क्यारेक्टरिस्टिक हुन्छ नि त्यो पनि आउनुपर्छ सँगसँगै अब यो भनेको पहिले चाहिँ उहाँलाई रोटी सम्बन्धी बुझाउनु पर्यो होइन
खर्च पर्चको कुरादेखि लिएर हजुर अब यो भित्रको अनुशासनको कुराहरू पनि बताउनु पर्यो होइन अब वर्ल्डको सेकेन्ड रिचेस्ट सोसल अर्गनाइजेसन पनि भन्छन् गरे होइन यो रोटरीलाई बिल गेट्स पछि किनकि उनीहरूसँग बिलियन्स अफ डलर्स छ जुन चाहिँ उनीहरूले हाम्रो जस्तो कन्ट्रीमा ल्याएर चाहिँ लगाउन सक्छ तर अब जे भए पनि जस्तो भए पनि एउटा सत्य चाहिँ के हो भने अरू क्लबमा जस्तो होइन कि यो क्लबमा अलिकति पैसा त चाहिन्छ नि थोरै त चाहिन्छ हेर्नु अब यति नै भन्ने हुन्न कति सक्रिय हुन्छ भन्ने कुरा डिपेन्ड्स लाइक कुन क्लबमा जोइन गरिरहेछ त्यो क्लबको मिटिङ कहाँ हुन्छ किन हाम्रो मिटिङ त्यतिकै हुँदैन त्यहाँ चाहिँ फेलोसिप हुन्छ लन्च ब्रेकफास्ट हजुरहरूको चाहिँ कहाँ हुन्छ हाम्रो चाहिँ ग्रिनविच होटलमा छ अहिले पहिले चाहिँ म्यानेज रेस्टुरेन्टमा हुन्थ्यो शालिग्राम होटलभित्र जाउलाखेलमा अहिले चाहिँ ग्रिनविच होटलमा छ यो सानेपा हाइट के भन्छ एभ्री सन्डे कुपन्डो लाइटमा 8:30 AM मा 8:30 देखि 9 सम्म फेलोसिप हुन्छ आफ्टर द्याट 1 आवरको मिटिङ हुन्छ हाम्रो प्रेसिडेन्टले जस्तो जो करेन्ट प्रेसिडेन्ट हुनुहुन्छ अब उहाँहरूले नि त्यो सेट गरे हुन्छ जस्तो 1 घण्टाको मिटिङ हो भने 1 घण्टामा ठ्याक्क त्यो मिटिङ सक्ने किनकि कति त प्रोफेसनल्सहरू हुनुहुन्छ उहाँहरू अफिस मिटिङ सकेर अफिस जानुपर्ने हुन्छ जस्तो म जस्तै ठिक छ अब हामी यो मलाई त लाग्छ यो संवादकै सबैभन्दा एउटा केन्द्रीय संवाद एउटा प्रश्नको रूपमा म तपाईँलाई राख्छु म त्यसरी बुझ्छु त्यसलाई हुन त हजुरलाई गीत पनि सुनाउनु माथि तर संवादले गर्दाखेरि सम्भवतः त्यो सम्भावना कम देखिन्छ पहिला हामी कुरै गरौँ होइन हजुर इन्टरभ्यूको कार्यक्रम छ जय रोटीमा अब यो हजुरलाई थाहा छ महिला पछि पारिए होइन जहाँ पनि भन्ने चिज महिला दबाइए महिला पछि पारिए होइन यो अब सन्दर्भ छ यो रोटीमा चाहिँ महिलाहरूको पोजिसन स्ट्याटस छ नि के हो खास कस्तो छ अब दुईटा यो कुरा गर्दाखेरि रोटरीमा महिलाको पोजिसन कुरा गर्दा नेसनल लेभल र इन्टरनेसनल लेभल दुइटै हेर्नुपर्ने हुन्छ सो नेसनल लेभलमा के छ इन्टरनेसनल लेभलमा के छ सो इन्टरनेसनल लेभलको कुरा गरौँ होइन इन्टरनेसनल लेभलमा चाहिँ मैले अघि भनिसकेँ 1905 मा इस्टाब्लिस भएको यो संस्था हो रोटरी इन्टरनेसनल तर उनीहरूले के गर्यो भने त्यहाँ पनि फिमेल डेस्टिनेसन थियो पहिले जस्तो 1905 बाट सुरु भए पनि यो 1924 तिर मात्रै गएर त्यो इनर व्हील भन्ने एउटा क्लब छ कि अहिले स्पाउजहरू रोटरी क्लब अन्तर्गतै पर्छ त्यो तर त्यो चाहिँ मेनली रोटरियनहरूको स्पाउसहरूको वाइफ्सहरूको चाहिँ त्यो क्लबमा इन्भल्भमेन्ट हुन्छ अथवा डटर्सहरू त्यो उद्देश्य रहेछ भनौँ न जब पल ह्यारिसले 1905 मा रोटरी स्टार्ट गर्नुभयो इभन उहाँको वाइफ पनि रोटरियन हुनुहुन्न थियो जिन ह्यारिस उहाँको नाम उहाँको वाइफ पनि रोटरियन हुनुहुन्थ्यो सो जिनले गएर पछि भनौँ न उहाँ पनि इनर व्हीलको मेम्बर भएर चाहिँ सर्भिस आफ्नो दिनुभयो कि सो रोटरीलाई सपोर्ट गर्नुभयो तर इनर व्हीलको मेम्बर भएर रोटरियन भएर होइन सो रोटरी एन्ड्स भनेर चिनिन्छ इनर व्हीलको मेम्बर्सहरू त्यो भएर सो 1924 देखि यो इनर व्हील क्लबहरू इस्टाब्लिस हुन थाले रहेछ रोटरीको एफिलिएटेड संस्थाहरू छ कि जस्तो एफिलिएसन भएको उनीहरूको चाहिँ 4वटा छ एउटा इनर व्हील भयो इन्टरऱ्याक्ट रोटोऱ्याक्ट प्लस आरसीसी हो सो रोटरी कम्युनिटी क्लब होइन यो 4वटासँग एफिलिएट उनीहरू चाहिँ रोटरीको अन्डरमा काम गर्छन् भनौँ न अब त्यो हुँदै आउँदा रोटरीमा वुमन इम्पावरमेन्टकै कुरा आयो कि वुमनहरूलाई इन्ट्री गर्ने कुरा थियो इम्पावरमेन्ट त सेकेन्डरी कुरा भयो इन्ट्री कसरी गर्ने भन्दाखेरि 1950 मा एउटा रोटरी क्लब एउटा इन्डियाको एउटा रोटरी क्लबले उसले कुरा उठाएछ रोटरीको कन्स्टिट्युसनमा मेल भन्ने जुन वर्ड छ यो मेल वर्ड भन्ने हटाइनुपर्छ सो द्याट यसलाई जेन्डर बाइस गर्न भएन भन्ने कुरा उठिसक्यो रहेछ मेल मात्रै थियो होइन अनि त्यसलाई हटाउनु पर्छ भन्ने कुरा त आएको रहेछ तर अब त्यो टाइम लाग्यो त्यो हुँदा हजुरको 1977 मा गएर रोटरी क्लब डट भन्ने यो उसको क्यालिफोर्नियाको एउटा क्लब छ डटरी क्लबले चाहिँ जब उसले भन्यो रोटरी मेम्बर फिमेल मेम्बर ल्याउनु पर्छ क्लबमा भन्दाखेरि उसले ल्याउनु पर्छ भन्ने कुरामा मात्रै सीमित रहेन कि ल्याएरै देखायो कि उनीहरूले 3 जना मेम्बर रोटरी फिमेल मेम्बर ल्यायो अनि त्यो ल्याए बापत अब रोटरी इन्टरनेसनलले उनीहरूलाई कारबाही गर्यो होइन उसलाई टर्मिनेट गर्यो क्लबै टर्मिनेट गरिदियो 1978 को कुरा क्लबै टर्मिनेट गर्यो र त्यो बीचमा धेरै भोइसहरू उठिसकेको थियो कि फिमेलहरूलाई ल्याउनु पर्छ उनीहरूलाई अपर्च्युनिटी दिनुपर्छ भन्ने कुरा धेरै उठिसकेको थियो सो हुँदा के भयो भने रोटरी क्लब डटले उसले चाहिँ त्यहाँ इभन कोर्टमा गएर केस पनि फाइल गर्यो रोटरी इन्टरनेसनलको अगेन्स्टमा उसले केस फाइल गर्यो
अनि त्यहाँ क्यालिफोर्नियाको कोर्टले त्यसमा आई थिङ्क फाइनल भर्डिक्ट दिए होइन। त्यस पछाडि युनाइटेड स्टेट्सको कोर्टमा गयो, सुप्रिम कोर्टमा, र पछि फाइनली गएर 1987मा युनाइटेड स्टेट्सको सुप्रिम कोर्टले जेन्डरको बेसिसमा फिमेलहरूलाई रोटरियन हुनबाट वञ्चित गर्न पाउँदैन भन्ने डिसिजन गरिदियो। ठुलो त्यो चाहिँ माइलस्टोन हो रोटरी इन्टरनेसनलको हिस्ट्रीमा, रिभोल्युसन नै हो, त्यो चाहिँ एकदमै मान्नुपर्छ। अनि हो त्यति बेला के भयो भने 1987को 4 मेमा यो कुरा भयो होइन। अब हामीले त त्यसलाई सेलिब्रेट गर्नुपर्छ। फिमेल रोटेरियनहरूले सेलिब्रेट पनि गरे, 30th इयर एनिभर्सरी सेलिब्रेसन गरे 2017मा। 30औं वर्ष भएको थियो उनीहरूले रोटरीमा इन्ट्री गर्न पाएको होइन 2017मा। सो थोरै त्यहाँबाट आउँदाखेरि के हो भने 1987मा अनि फेरि 1989मा आएर मात्रै त्यो चाहिँ काउन्सिल अन लेजिस्लेसनले त्यसलाई पारित गर्यो कि। गरेपछि अनि फिमेलहरू रोटरियन हुन सक्ने भयो अनि उनीहरू इन्ट्री गर्न थाले। हुँदा हुँदा 1990सम्ममा त फिमेलहरू मजाले अब रोटरियन बन्न थालिसकेका थिए। सो 1995सम्म पुग्दाखेरि उनीहरू 7-8 जना त डिजी नै भएको पनि हामीले देखेका छौँ हिस्ट्रीमा होइन। डिस्ट्रिक्ट गभर्नर भएको रहेछन् 7-8 जना फिमेलहरू भन्दा अहिले हेर्दाखेरि के देखिन्छ भने टोटल रोटरियन 1.2 मिलियन, 12 लाख रोटरियन वर्ल्ड वाइड। सो त्यसमा 2 लाख चाहिँ फिमेल देखिन्छ, 17% होइन। कन्स्टिट्युट 17% टोटल 33% अझै पुगेर छैन, इन्ट्रेस्टमै पुगेको छैन। अब नेसनलमा त के पुगायो। तर भनौँ त्यस्तो नहो, लेट्स बी होपफुल, किनकि अहिले प्रोग्रेस भएर गइराखेको छ, हुने क्रममा छ। नेपालमा पनि देखिन्छ, मैले यहाँ निकालेको छु लेटेस्ट मसँग डाटा होइन, मसँग छ। जस्तो नेपालमा रोटेरियनहरू टोटल 4868 जना छन् होइन, 119 वटा क्लबको। त्यसमा चाहिँ 633 जना महिलाहरू रहेछन् र 2टा क्लब छ जुन चाहिँ 100% महिलाले मात्रै चलाइराखेको छ होइन। अनि तर स्टिल 17 वटा क्लब छ जहाँ मेल मात्रै छ, फेरि फिमेल छैन नेपालको। हजुर भन्यो अब सबभन्दा ठुलो क्लब पनि छ, सानो जस्तो थिम्पू छ होइन, रोटरी क्लब। जाउलाखेलमा चाहिँ के छ वुमेनको? जाउलाखेलको म आउँदैछु, किन त्यो त मेरै क्लब हो, मैले कुरा गर्नै पर्छ। जाउलाखेलमा चाहिँ धेरै चाहिँ हामी फिमेल मेम्बर थियौँ जब म जोइन गरेको थिएँ। त्यति बेला 70 देखि 75% फिमेल मेम्बरहरू थियौँ। तर त्यस पछाडि मेल मेम्बरहरू हाम्रो बढ्दै जानुभयो र अहिले चाहिँ लाइक फिमेलहरू 47%, मेलहरू चाहिँ 53%। त्यसरी अहिले हेर्दा भनेको 25 जना फिमेल मेम्बर छौँ, 28 जना चाहिँ मेल मेम्बरहरू हुनुहुन्छ। स्टिल वी आर बेटर अफ होइन अरू क्लबको दाँजोमा, जहाँ चाहिँ फिमेल हुँदै हुनुहुन्न, कतिमा भए पनि एकदमै नगर्ने 2-4 जना हुनुहुन्छ। हाम्रोमा स्टिल 47% भनेको एकदमै राम्रो हो, जुन चाहिँ अब उसमै पुगेको छैन। अब नेपालकै हिस्ट्रीमा हेर्दा देखिरहेको छौँ नि हामीले। सो 13% मात्रै महिलाहरू छन् टोटलमा रोटरियनहरू। सो त्यसलाई पनि अझ इम्प्रुभ गर्दै लानुपर्ने देखिरहेको छ। हाम्रोमा चाहिँ 17%, नेपालमा चाहिँ 13%। अहिलेको यो लेटेस्ट हो, 13% मात्रै छौँ। हामी कार्यक्रमको अन्त्यतिर नि छौँ। अब यो हजुरले जुन एउटा एकाडेमिक सन्दर्भमा सोध्न मिल्छ कि मिल्दैन हजुरलाई? के विषयमा विद्या पिएचडी गर्दै हुनुहुन्छ भन्ने पनि रोटरी फ्यामिलीभित्रै सुनिएको थियो। रोटरी हेमाधिकारीको यो एचिभमेन्ट पनि रोटरी क्लब अफ जाउलाखेलको लागि र समग्र रोटरियनको लागि एउटा गर्वको विषय बन्छ होइन, गौरव गर्ने विषय बन्छ। केमा गर्दै हुनुहुन्छ? हजुर मैले एक्चुअली भन्नुपर्दाखेरि पिएचडी स्कलर चाहिँ अलिक अगाडि नै म इनरोल भइसकेको थिएँ होइन, 14-15मा भएको थिएँ। तर मैले जब प्रेसिडेन्सी लिएँ त्यस पछाडि मैले टाइम दिन सकिनँ उता। अनि त्यही भएर मैले 1 वर्ष त्यसलाई पोस्टपोन गर्छु भनेर पोस्टपोन गरेँ होइन। फर्स्ट असाइनमेन्टहरू बुझाइसकेको थिएँ तर पनि त्यो भइरहेको थिएन। अनि 1 वर्ष पोस्टपोन गर्छु, त्यस पछाडि फेरि कन्टिन्यू गर्छु भनेर राखेको थिएँ, जुन चाहिँ अब मैले कन्टिन्यू गरिसकेको छु। भइरहेको छ, त्यो ब्याङ्किङ सम्बन्धी नै हो, मेरो प्रोफेसनसँगै रिलेटेड हो भनौँ न। रोटरियन डाक्टर हेमा अधिकारी भनेर हामी केही वर्षभित्रै भन्न पाउँछौँ होला, आशा गरौँ होइन। 2 देखि 3 वर्ष लाग्ला बढीमा। हजुर त्यो हुन्छ नै। हजुरको चाहिँ अब एउटा अपिल गरिदिनुहोस्, रोटरियन कोही किन भन्ने प्रश्नमा रोटरियनको ग्ल्यामर के हो? खास रोटरीको ग्ल्यामर यत्रो बेर त कुरा गरियो कि, तर हजुरले अन्तिममा अपिल गर्दाखेरि 1, 2, 3 जस्तो हुन्छ नि एउटा रोटरियन कोही किन भन्ने सन्दर्भमा सुझाव, अपिल, अनुरोध। हजुर रोटरियनको ग्ल्यामर भनेको चाहिँ मलाई लाग्छ एउटा त सर्भिस नै हो होइन। फर्स्ट थिङ त्यो मान्छेसँग भित्र प्यासन हुनु पर्यो। म केही मेरो लाइफ म बाँचिन्जेलमा मैले थोरै कन्ट्रिब्युसन गर्न सक्छु भने निडी
पिपललाई अथवा डिप्राइभ सेक्टरमा गएर गर्न सक्छु भने किन नगर्ने भन्ने कुरा हो एउटा चाहिँ। र अर्को कुरा फेलोसिपको लागि पनि हुनुहुन्छ होइन। एउटा प्लेटफर्म मान्छे हो, मानवलाई के चाहिन्छ भन्दा एसोसिएसन चाहिन्छ कि कम्पनी चाहिन्छ। एज बढ्दै जाँदा अझ रिटायरमेन्ट भएपछि त अझ बढी चाहिन्छ जस्तो लाग्छ मलाई पर्सनल्ली होइन। किनकि त्यो एउटा प्लेटफर्म हो जहाँ चाहिँ साथीभाइ भेट्नुहुन्छ, आफ्नो वेल विसर भेट्नुहुन्छ, सपोर्टर्सहरू भेट्नुहुन्छ, खुसी लाग्छ। कहीँ इन्गेज हुने ठाउँ पाउनु भएको छ, केही गर्न पनि सक्नुहुन्छ, त्यहाँ गएर गऱ्यो भने त्यसको अर्कै फेरि रिवार्ड छ, रिकग्निसन छ, रोटरीले रिकग्नाइज गर्छ। सो इन्डिभिजुअली अथवा संस्थागत रूपले जे गर्नुहुन्छ नि त्यसलाई रिकग्नाइज गर्छ कि उसले। इभन हजुरको बर्थडे सेलिब्रेसनमा उनीहरू विस गरिदिन्छ, त्यो भनेको सानो कुरा होइन, त्यो ठुलो कुरा जस्तो लाग्छ मलाई। हुन त मान्छेहरूले सानो कुरा होइन थ्याङ्क यू भन्नुमा पनि एउटा मिनिङ छ नि, त्यस्तो लाग्छ मलाई चाहिँ। एउटा कम्पनीको लागि, एउटा प्लेटफर्मको लागि, इभन बिजनेसहरूको लागि पनि सपोर्टिभ छ त्यो, किनकि राइट नेटवर्किङको लागि पनि त्यो एकदमै सपोर्टिभ छ। बिजनेस पनि अब होइन उहाँहरूको नेटवर्क बढ्छ, इन्ट्रोडक्सन हुन्छ धेरै मान्छेहरूसँग। सो त्यो हिसाबले पनि रोटेरियन बन्नलाई चाहिँ म रिक्वेस्ट गर्छु, आह्वान गर्छु। अन्तिममा छौँ, मैले छुटेको हजुरले भन्नुपर्ने केही चिज छन् त्यस्ता? त्यस्तो खासै त केही छैन, तर अब नेपालको कन्टेक्स्टमा गर्नुपर्ने धेरै कुराहरू छन् जुन चाहिँ हाम्रो अहिलेको आरआई प्रेसिडेन्ट हुनुहुन्छ बेरी रेसिन, उहाँले पनि भन्नुभएको छ हाम्रो मेम्बरसिप बढाउनु पर्यो, तर क्वालिटी मेम्बरसिप बढाउनु पर्यो। जस्तो 20 वर्षदेखि हामी 12 लाखमै छौँ अनि फिमेलहरू 2 लाखमा होइन। सो त्यसलाई चाहिँ अझ लानुपर्छ, फिमेललाई पनि अझ बढी अगाडि बढाउनु पर्यो र धेरैभन्दा धेरै फिमेल ल्याउनु पर्यो, उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिनु पर्यो भन्ने कुरा उहाँले रिसेन्टली एउटा स्पिचमा पनि भन्नुभएको छ। र हाम्रो प्रेसिडेन्ट हुन्छ चिन्तामणि भट्टराईज्यू, उहाँ नेपालको आई मिन डिस्ट्रिक्ट गभर्नर, प्रेसिडेन्ट होइन डिस्ट्रिक्ट गभर्नर भन्छ, डिजी हुनुहुन्छ। सो उहाँले पनि भन्नुभएको छ कि म अहिले यसरी काम गर्छु, 360 डिग्री रिच आउट उहाँको मोटो होइन। 360 डिग्रीमै उहाँहरू रिच आउट गर्ने भनेको पुग्ने त्यहाँ होइन, त्यो उहाँको लक्ष्य छ, जुन कुरालाई हामीले सपोर्ट गर्छौँ हाम्रो क्लबबाट र सबै क्लबले एज अ होल रोटेरियन्सहरूले। उहाँको शुभकामना र सक्सेस चाहन्छु। अनि रोटेरियनहरू कोही आउनुहुन्छ भने उहाँलाई वेलकम गर्न चाहन्छु। थ्याङ्क यू। रोचिन हेमा अधिकारी कार्यक्रममा आइदिनु भयो, रोटीको सम्बन्धमा यावत जानकारी प्रदान गर्नुभयो। तपाईँलाई जय रोटीको तर्फबाट, रेडियो राजधानी 100.6 मेगाहर्जको तर्फबाट पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। मलाई पनि एउटा यो अपर्च्युनिटी दिनुभयो, यहाँ आएर कुरा राख्ने मेरो मनसाहरू जय रोटीको पहिलो गेस्ट हुनुहुन्छ हजुर। इट्स अ म्याटर अफ प्राइड। म थ्याङ्कफुल, आई एम अलवेज थ्याङ्कफुल टु यु। थ्याङ्क यू सो मच। आदरणीय श्रोता, कार्यक्रम जय रोटीको आजको निर्धारित समय सकिन लागेको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटिन हेमा अधिकारी, रोटी क्लब अफ जलाखेलको फर्स्ट प्रेसिडेन्ट। रोटीको सन्दर्भमा र रोटी क्लबहरूको सन्दर्भमा, रोटीमा महिलाहरूको स्ट्याटसको सन्दर्भमा हामी कुराकानी गर्यौं। जय रोटी प्रत्येक शुक्रबार साँझ 6 देखि 7 बजेसम्म तपाईँ बीचमा रेडियो राजधानी 100.6 मेगाहर्जबाट अब प्रसारण हुने गर्छ। आजको समय सकिएको छ। टेक्निकल एसिस्ट गर्नुभएकोमा चाहनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईसँग म भने भोलि बिहान 8 देखि 9 बजेसम्म कार्यक्रम समय सन्दर्भमा आउने नै छु। त्यतिन्जेलसम्मका लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्ते, जय रोटरी।